नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारका कारण मुलुक असफलतातर्फ जाने खतरा पैदा भएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा शिक्षक संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले गठबन्धन सरकारका कारण मुलुकको अर्थतन्त्र धराशय बनेको र मुलुक असफलतातर्फ जाने खतरा पैदा भएको आरोप लगाउनु भएको हो। ओलीले सत्ता गठबन्धनलाई अपराधिक गठबन्धन भन्दै गठबन्धनले देशलाई बर्बादीतर्फ धकेलेको र सबै मिलेर रोक्नुपर्ने बताउनुभयो। उहाँले मुलुक अप्ठ्यारो अवस्थामा जाँदा पनि एमालेलाई सरकारबाट हटाउन पाइयो भनेर गठबन्धनमा आबद्ध दलहरू खुसी भएर बसेको तर्क गर्नुभयो। एमालेलाई धेरै दिन सरकारबाट बाहिर राख्न नसकिने भन्दै अध्यक्ष ओलीले एमाले ढुङ्गाको काप फोडेर भए पनि सरकारमा आउने दावी गर्नुभयो। अनहोनी भएको समय हो, दुनियाँमा कहीँ नभएको जालझेल षड्यन्त्र टिकडमको जमाना। परमादेशबाट पार्लियामेन्टले सरकार बनाउनु पर्ने, पार्लियामेन्टलाई थाहै छैन, सरकार परिवर्तन भएको थाहा छैन, शपथ ग्रहण गरिओरिकन प्रधानमन्त्री पार्लियामेन्टमा आइपुग्यो। कहाँबाट आयो भने मुद्दा जितेर लिएर आयो, कागज पो देखाउँछ, त्यही म मुद्दा लडेर जितेर। कागज हेरेको त हो रहेछ, मुद्दा जितेर ल्याएछ प्रधानमन्त्री। अनि पछि को छ भनेर मैले भनिरहनु पर्यो। कस्ता कोही कम्युनिस्ट खोल ओढेर कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट खोल ओढेर पार्टी फुटाएर अर्को पार्टी खोल्ने, कोही कम्युनिस्ट खोल ओढेर कम्युनिस्ट सरकार ढाल्ने। अनि आज मात्रै एउटा गठबन्धनवालाले भनेको यसो हेरेको थिएँ मैले, अघि भर्खर झिलिक्क हेरेको थिएँ। नेपाली कङ्ग्रेस जस्तो भरपर्दो मित्र भेटिएको छ। एमाले फुटाएकोमा कुनै पश्चाताप छैन। काङ्ग्रेस जस्तो भरपर्दो मित्र कुन दिन प्रवेश गर्छन् काङ्ग्रेसमा थाहा छैन। अहिलेसम्म यसो हेरेको त वर्ग त कम्युनिस्ट पार्टीमा देखाएको छ। यस्तो एउटा अनिष्टको समय छ देशमा। अनिष्टको समय नेकपा एमालेका लागि होइन, देशका लागि। अहिले अर्थतन्त्र हेर्नुहोस् त देशको। श्रीलङ्का बन्न जाँदैछ नेपाल। केही समयपछि तपाईँहरूले तनखा पाउनु भएन भने अनौठो नमान्नु होला। तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकहरूले भत्ता पाएनन् भने अनौठो नमान्नु होला। दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिएका छन्। त्यो गठबन्धनमा लागेका त खुसी नै होला। देश बर्बाद भए पनि कहिले कहिले मतदान भनेको यस्तो भयानक खतरनाक चिज हो, तिनले विवेक गुमाउँछ। देश बर्बाद होस् तर पनि ती आनन्द मानेर बस्छ, विवेक गुमाएर। देश यस्तो अवस्थामा पर्दा पनि गठेहरू छ नि, आनन्दमा छन्, प्रसन्न छन्, खुसी छन्। किनभने एमालेलाई रोकियो, एमालेलाई सरकारबाट हटाइयो। कति दिन हटाउनु एमालेलाई सरकारबाट? ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। नेकपा एमाले त खालि यो चुनावको वर्षा याम पर्खिराखेको छ, चुनावको वसन्तको याम पर्खिराखेको छ। चुनाव आयो कि एमाले त ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ भने यो गठबन्धन के हो? गठबन्धन केही पनि होइन। यता मैले धेरै केही भनिरहनु परेन। तपाईँहरू कमसेकम देशलाई माया गर्नुहोस्। देश बर्बाद बनाउँदैछन्, यो गठबन्धनवालाहरूले बर्बाद बनाउँदैछन्। अहिले नै अर्थतन्त्र ध्वस्त भइसक्यो। देश एउटा फेल स्टेटतिर जाने अवस्था आउँदैछ। श्रीलङ्का कस्तो भइरहेको छ अवस्था? कोही विदेश जाने कल्पना नगरे हुन्छ, किन विदेश जाने डलर चाहिन्छ, डलर राष्ट्र ब्याङ्कले दिन सक्दैन। अहिले देशको पैसा बाहिरै गइरहेको छ कारोबारबाट, उतै भुक्तानी हुन्छ, देशभित्र पैसा आउँदैन। यो त यति के भने भ्रष्टताको चरम भ्रष्टता भएको छ। यो कुरा सरकारमा बस्नेहरू र गठबन्धनवालाहरू बुझेकै छैनन्। तिनीहरू त घरमा आगो लगाए, गौँथली माथि उडेको देखेपछि कहाँ बस्छौ गौँथली मादल बजाएर
कहाँ बस्छौ गौँथली घुम्छौ बादल मुनि मायाल भन्दै गाउँदै घरमा आगो लाग्यो आफ्नै घरमा थाहा छैन गौँथली चाहिँ भागेछ। गौँथलीले त के गर्यो डालामा बस्ला चरीको कहाँ छ र घर के रात काट्नु डालीमा बसेर भनेर राधा मास्केले उहिले गाउनुहुन्थ्यो क्या। त्यस्तै चरी त जहाँ पनि बस्दिन्छ तर आफ्नै घरमा आगो लागेको छ थाहा छैन। देशमा आगो लगाएका छन् मादल लिएर कहाँ बस्छौ गौँथली के होला एमालेको भनिरहेका छन्। एमाले त के छ र चुनाव आएपछि जित्छ आउँछ ठुलो कुरै भयो। तर यिनको के हुन्छ मलाई चिन्ता यिनको भन्दा पनि देशको के होला। देश त बर्बाद हुँदैछ बहुत ही गम्भीर विषय। बर्बाद हुँदैछ देश बर्बाद बनाउँदैछ यो अपराधी गठबन्धनले देश बर्बाद बनाउँदैछ। समस्या थियो। अब तपाईँहरू शिक्षकहरूलाई मैले राजनीतिक कुरा किन सुनाउँ किन गर्नु परेको छ र। त्यस कारण अहिले म धेरै कुरा अरू केही पनि भन्न चाहन्न। तपाईँहरू देशलाई माया गर्नुहोस्। देश बर्बाद हुनबाट जोगाउनु हरेक नागरिकको कर्तव्य हो। त्यसमा पनि सचेत नागरिकको त कर्तव्य नै हो देशलाई जोगाउनु। यस काममा त तपाईँ हामी सबै लाग्नुपर्छ देश बचाउने काम। उहाँले परमादेशबाट बनेको सरकार असंवैधानिक भएको दोहोर्याउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीमा जाने व्यक्तिको अभिमुखीकरण तालिमलाई कडाई गरिने बताउनु भएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयले आइतबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले अनिवार्य रूपमा लिनुपर्ने अभिमुखीकरण तालिम नलिई तालिमको प्रमाणपत्र मात्र लिने र दिने गरिएको पाइए कडा कारबाही गरिने बताउनुभयो। श्रेष्ठले सेवाग्राहीहरूलाई प्रदान गरेको सूचना र जानकारीले वैदेशिक रोजगारी सुरक्षित र उपलब्धिमूलक हुने भएकाले पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई प्रभावकारी र समय अनुकूल बनाइने बताउनुभयो। अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई मर्ज गरेर स्तरीय सेवा प्रवाहको सुनिश्चितता गरिने मन्त्री श्रेष्ठको भनाइ छ। र व्यावसायिकलाई हतोत्साही बनाउने कुरो यो पटकको नेतृत्वले गर्दैन। त्यसो गरिरहँदा हाम्रो अर्जुन दृष्टि पहिलो दृष्टि भनेको श्रमिकै हुन्छ। श्रमिकहरूको हकितको लागि हामीले निर्णय गर्दा कहिलेकाहीँ व्यवसायी साथीहरूलाई मर्का पनि पर्न सक्छ। त्यसमा अन्यथा नलिनुहोस् तपाईँहरूले। मेरो प्लिज किन भन्दा सबभन्दा पहिलो प्राथमिकता भनेको श्रमिक हो। त्यो बाध्यकारी अवस्थामा वैदेशिक रोजगारमा जाने श्रमिकहरू हुन्। त्यस कारणले गर्दाखेरि उहाँहरूको सुरक्षा उहाँहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ नि हाम्रो दृष्टि जान्छ। त्यस कारणले गर्दाखेरि व्यवसाय साथीहरू कोही आत्ति नै पर्दैन क्या। हो तपाईँहरूले भने जस्तै उही भोको मान्छे डाँडावारी खाउँ अगाएको मान्छे चाहिँ नि डाँडा पानी खाउँ। अब 70 सालदेखि लागू भएको छ। 700 मा घर बनाएको छ फेरि अनुगमन बनाएको छ कारबाही बनाएको छ स्पष्टीकरण बनाएको छ आम्दानी सुको छैन। अब 3 जना चाहिँ प्रशिक्षक राख बनाएको छ। उयो अघि हाम्रो सीता बहिनीले भन्नुभयो जस्तै 4500 5000 को भाडा 50,000 पुगिसक्यो। अब सुनको चाहिँ नि उही पीडा त हो नि त तपाईँ एकदम रियल पीडा हो नि त। त्यस कारणले गर्दा यो पीडा भनौँ यसलाई कसरी व्यवस्था। तर अब अहिले भर्खरै म 5000 बनाउन सक्दिनँ। अझ भएन भनेर पैसा 30 गते चुनाव आउँदैछ म कसरी बढाउनु हेर्नुहोस् कत्रो आपत छ यहाँ हो कि भन्नुहोस् न। अस्ति यही अर्थ मन्त्रालयमा तेलको अब तपाईँ 190 रुपियाँ जान्छ पेट्रोलको आफ्नो चाहिँ आयल निगमको मूल्य रहेछ 155 रुपियाँमा बेचिरहेको छ। अब त्यहाँ कोही साथीहरूले भने होइन यो 190 पुर्याउनु पर्छ भने मैले भने भइसक्यो 30 गते चुनाव छ है भने अब के गर्ने भोट त चाहियो होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला कुरा 2-4वटा हामीले यहाँ सचिव र म बसेँ। यो कार्यविधि छ नि 76 सालमा बनाएको छ र यो चाहिँ हाम्रो महासङ्घका अध्यक्षज्यू लगायत हाम्रो मल्लजी हुनुहुन्छ विष्णु भाइसित तपाईँहरू अगुवा साथीहरूले धेरै मलाई सुझाव पनि दिनुभएको छ। सबभन्दा म अब हाम्रो मन्त्रालयकै सहसचिव सायद प्रेम लामिछानेजी या कोही कसैको संयोजकतामा एउटा कार्यविधि यसलाई चाहिँ हामी केही गर्ने भन्ने कुरा। अब अहिले यो अन्तर्क्रिया कार्यक्रममा हामी कमिटी फर्मेसन गर्न सक्दैनौँ। हामी भोलि नै मन्त्रालय बसेर एउटा चाहिँ कमिटी गरेर मैले अघि नै भने नि श्रमिकहरूको हकित भने के भने तपाईँहरू क्वालिटीको अभिमुखीकरण तालिम दिनुभयो भने
त्यो फाइदा चाहिँ नि श्रमिकलाई हुने हो नि त। मन्त्रालयका सचिव एकनारायण अर्यालले पूर्व प्रस्थान अभिमुखीकरण तालिमको अभावले वैदेशिक रोजगारीका क्रममा जोखिम बढाउने भन्दै यसलाई औपचारिकतामा मात्र सीमित गर्न नहुने बताउनुभयो। नेकपा एमाले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हटाउने सरकारको निर्णय गलत भएको आरोप लगाएको छ। मुलुकको आर्थिक अवस्थाका सम्बन्धमा आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एमाले अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारबाही गरिएको भन्दै कारबाही गर्ने सरकारको निर्णय गलत भएको आरोप लगाएको हो। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढंगले अहिले अर्थतन्त्रमाथि खेलवाड गरिरहेको र यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व विकास र सुशासन विरोधी आफ्नो सक्कली रूप देखाएको एमालेको ठहर छ। एमाले बाह्य क्षेत्र सन्तुलन संकटग्रस्त हुँदै गएको, देशको आयात अनियन्त्रित रूपमा बढेर 8 महिनामा करिब 15 खर्ब पुगिसकेको र बढ्दो आयातले उपभोग बढाउने काम बाहेक उत्पादनमा कुनै योगदान नगरेको भन्दै समयमै सोच्न सरकारलाई आग्रह समेत गरेको छ। त्यस्तै हाल व्यापार घाटा बढेको र अहिलेकै अवस्था कायम रहे यो आर्थिक वर्षको अन्त्यसम्ममा व्यापार घाटा 20 खर्ब नाग्ने एमाले जनाएको छ। पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकारले चाहेको भए अर्थतन्त्र सही दिशामा जाने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। उहाँले सरकारले राजनीतिक प्रतिशोध साधेर नै प्रतिस्थापन बजेट ल्याएको र जसका कारण मुलुकको अर्थतन्त्र धराशयी भएको जिकिर गर्नुभयो। आफ्नै ऐनका आधारमा चल्ने स्वायत्त संस्था राष्ट्र बैंक भए पनि अर्थ मन्त्रालयले अस्वाभाविक हस्तक्षेप गरेको उहाँले बताउनुभयो। उहाँले गभर्नरलाई कारबाही गरेर सरकारले अत्यन्तै निन्दनीय काम गरेको आरोप लगाउनुभयो। यो सरकारले सही नीति लिएर प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्न चाहेको भएदेखि मुलुकको अवस्था, आर्थिक अवस्था यो ठाउँमा हुने थिएन। मुलुक आर्थिक दृष्टिकोणले धेरै सबल र सुदृढ अवस्थामा हुने थियो भन्ने कुरा कुनै लुकेको विषय छैन। यहाँलाई म बताउन चाहन्छु, हामीले लोकप्रिय बजेट लिएर आयौँ। विकासका दृष्टिकोणले, समृद्धिका दृष्टिकोणले, सामाजिक न्यायका दृष्टिकोणले, उत्पादन वृद्धिका दृष्टिकोणले, वा कर प्रणालीका दृष्टिकोणले, राजस्व परिचालनका दृष्टिकोणले, बाह्य सहयोग परिचालनका दृष्टिकोणले, हरेक दृष्टिकोणले हामीले एउटा अत्यन्त सामूहिक र लोकप्रिय बजेट लिएर आयौँ। तर त्यो बजेट अकारण त्यो बजेटका विरुद्धमा प्रहार गरियो र त्यो बजेटलाई कार्यान्वयन गर्नुको सट्टा सरकार एउटा निरन्तरतामा चल्ने संस्था हो, त्यो बजेटलाई कुनै खण्डन गर्नुपर्ने, त्यसलाई अस्वीकार गर्नुपर्ने, त्यसको विरुद्धमा अर्को कुनै प्रतिस्थापन विधेयक लिएर आउनुपर्ने कुनै कारण सरकारले आजका मितिसम्म पनि प्रस्तुत गर्न सकेका छैन। तर एउटा राजनीतिक आग्रहका कारणले हामीले प्रस्तुत गरेको बजेटका विरुद्धमा अर्को प्रतिस्थापन विधेयक ल्याइयो। ठिक छ, सरकारले लिएर आयो, तर स्थिति के भयो भन्दाखेरि त्यो प्रतिस्थापन विधेयकले मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ तुल्याउने होइन, त्यसलाई चाहिँ क्रमशः नकारात्मक दिशातर्फ लग्नका निम्ति भूमिका खेल्यो। र हुँदा स्थिति यस्तो बन्यो कि यहाँहरूको सबैको जानकारीमा छ, मुलुक इतिहासमा पहिलोपटक, नेपालको इतिहासमा पहिलोपटक एउटा निश्चित समयसम्म मुलुक बजेटविहीन अवस्थामा पनि पुग्यो। यहाँलाई मैले भनिरहनु पर्दैन, राष्ट्र बैंक एउटा चाहिँ स्वायत्त संस्था हो। यो चाहिँ आफ्नै ऐनको आधारमा परिचालित हुने संस्था हो र यसले स्वतन्त्रतापूर्वक ऐनले दिएको अधिकारलाई प्रयोग गर्दै स्वतन्त्रतापूर्वक खास गरी वित्त नीतिका सन्दर्भमा आवश्यक निर्णय गर्न र ती निर्णयलाई कार्यान्वयन गर्न सक्छ र त्यस प्रकारको अधिकार यो चाहिँ राष्ट्र बैंकलाई छ। तर राष्ट्र बैंकलाई वास्तवमा एउटा मन्त्रालयको अधीनको एउटा चाहिँ अङ्गको रूपमा एउटा चाहिँ मन्त्रीले जसरी सचिव आफ्नो मन्त्रालयको मातहतको सचिव सहसचिवलाई जसरी चलाउँछ त्यही ढङ्गले चलाउन खोज्ने यस खालको कुराहरू गरियो र राष्ट्र बैंकको स्वतन्त्रतामाथि हस्तक्षेप गरियो र हुँदा यस्तो स्थितिसम्म सिर्जना भयो कि मौद्रिक नीति जो हाम्रो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण विषय हो र यसमा चाहिँ समयमा यो चाहिँ हामीले चाहिँ आवधिक रूपमा मौद्रिक नीति लिएर आउनुपर्ने र यो निश्चित अवधिको अभ्यास र अनुभवका क्रममा, प्रयोगका क्रममा आर्जित अनुभवको आधारमा त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्ने हाम्रो प्रचलन छ। तर सरकारले मौद्रिक नीति ल्याउनका निम्ति गभर्नरलाई रोक लगाउने, राष्ट्र बैंकलाई रोक लगाउने वा समयमा मौद्रिक नीति ल्याउन नदिने र त्यसमा आवश्यकता अनुसार परिमार्जन गर्न नदिने हिसाबले हस्तक्षेप गर्ने काम गर्यो। घाटा बढेर चाहिँ जोखिमको स्तरमा पुगेको छ। गत वर्ष पहिलो 7 महिनामा 104 अर्बले घाटामा रहेको चालु खाता यो वर्ष 414 अर्ब पुगेको छ। यो सरकार बनेदेखि नै
वित्त प्रणालीमा अनिश्चय र अन्योलता सुरु भएको छ र प्रदेशको वित्त नीति पनि वित्त स्थिति पनि त्यस्तै निराशाजनक छ। हालै मात्रै एउटा अत्यन्त निन्दनीय, लज्जास्पद, घृणास्पद काम गरेको छ। नेपालका एउटा चाहिँ आफ्नो प्रोफेसनमा उहाँको ट्र्याक रेकर्ड हेर्नुहुन्छ कि आजको योगदान हेर्नुहुन्छ, आजको भूमिका हेर्नुहुन्छ, हरेक दृष्टिकोणले अब्बल भूमिकामा रहनुभएका राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई एउटा सरकारका अवाञ्छित आकाङ्क्षाहरूलाई पुरा गर्नका निम्ति उहाँ सहयोगी बन्नु भएन। खास गरिकन वित्त नीतिमा सरकारले जुन प्रकारको नकारात्मक हस्तक्षेप गरिरहेको छ, त्यो हस्तक्षेपले नेपालको अर्थतन्त्रलाई जुन दिशामा धराशयी गर्ने सम्भावना छ, त्यो चिजको मुकाबला गर्ने, त्यसको सामना गर्ने, तर्कयुक्त ढङ्गले सरकारका गलत चाहिँ हस्तक्षेपलाई अस्वीकार गर्ने त्यो पोजिसनमा रहेकै कारणले गर्दा मेरा निमित्त यो राष्ट्र ब्याङ्कको गभर्नर भन्दा यो चाहिँ मुलुकको अर्थतन्त्र महत्त्वपूर्ण हो, मुलुकको आर्थिक अवस्था महत्त्वपूर्ण हो भन्ने विश्लेषणका साथमा सरकारको गलत हस्तक्षेपलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारका गलत नीतिहरूलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारलाई सच्याउनका निम्ति बारम्बार दबाब दिएका कारणले गर्दा आज राष्ट्र ब्याङ्कको गभर्नरलाई के भनेदेखि पदमुक्त गर्नका निम्ति एउटा स्पष्टीकरणको चाहिँ गलत अभ्यास गरिएको छ। यसले म यहाँहरूका सामनेमा भन्न चाहन्छु, यो निर्णय सरकारले जुन राष्ट्र ब्याङ्कको गभर्नरमाथि जुन प्रकारको हस्तक्षेपकारी काम गरेको छ, अविलम्ब यो निर्णय सच्याओस् सरकारले। अन्यथा यसले यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरू धराशय बनाउने कुरा निश्चित छ। एउटा सङ्कीर्ण गुट स्वार्थका आधारमा मुलुकको अर्थव्यवस्थामाथि खेलवाड गर्ने काम नगरोस् र राष्ट्र ब्याङ्कका गभर्नरमाथि जुन प्रकारको नग्न हस्तक्षेप गरिएको छ, यो एउटा व्यक्ति महाप्रसाद अधिकारीमाथि गरिएको हस्तक्षेप होइन, एउटा प्रणाली स्थापित गर्ने एउटा चाहिँ संस्थाको प्रमुखमाथि गरिएको हस्तक्षेप हो। त्यस्तै पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले बजेट बनाउने समय हुन लागेका बेला राष्ट्र बैंकका गभर्नरलाई हटाउनु सरकारको ठूलो त्रुटि भएको बताउनुभयो। उहाँले अर्थमन्त्रीको कमजोरी लुकाउनकै लागि गभर्नरमाथि छानबिन सुरु गरिएको आरोप पनि लगाउनुभयो। पाण्डेले श्रीलङ्कामा आर्थिक संकट आएपछि त्यहाँका अर्थमन्त्री देश छोडेर भाग्न लागेको विषय आफूले सुनेको बताउँदै नेपालमा पनि त्यस्तो अवस्था आउन नदिन सजग हुनुपर्ने धारणा राख्नुभयो। यो चिन्ता जाहेर गरेर राष्ट्र बैंकको तर्फबाट कमसेकम पनि अलिकति रेस्ट्रिक्टिभ मेजर गर्ने, त्यसको नेतृत्व गर्ने, गभर्नरलाई अहिले सस्पेन्ड गर्ने जुन काम गरेको छ बडो सन्देहास्पद छ। यहाँहरूले सुन्नु भएको छ कि यो एउटा के विषयसँग पनि सम्बन्धित भएको भन्ने जस्तो पनि देखिन्छ। कुनै विदेशबाट पैसा आएको जसलाई चाहिँ इन्भेस्टिगेट गर भनेर चाहिँ अर्को मुलुकले भनिरहेको, त्यो इन्भेस्टिगेट गर्नु पर्दैन भनेर अर्थमन्त्रीले पत्र लेखेको भन्ने पनि मिडियाले लेखेको छ। के सत्य हो थाहा छैन मलाई, तर यदि त्यस्तो हो भने, र मलाई थाहा छैन, हामी सबै यहाँ अर्थमन्त्री भएकै मान्छे हौँ, अर्थमन्त्रीले लेखेर फलानाको पैसा दे भनेर भन्नै मिल्दैन। कुनै संस्थालाई विदाउट भनौँ न अर्थमन्त्री त्यो दिने अधिकारी होइन नि। इन्भेस्टिगेसन गर्ने चाहिँ अथोरिटीले चाहिँ गरिरहेको बेलामा त यो पैसा दे त्यो नदे भन्ने खालको तरिका गर्ने हो भनेदेखि त्यसले स्वाभाविक रूपमा अर्थतन्त्र एउटा अथवा त्यसलाई रेगुलेट गर्ने एजेन्सीले ठिक ढङ्गले काम गर्न सक्दैन। त्यो एक प्रकारले भने नि क्राइम नै हुन्छ। म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु। कतै यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सिजहरूद्वारा हुने भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई अहिले हालिदिनु पर्ने हो भित्र। किन लेखेको पत्र भनेर, वाइ किन गर्दैछौ यो काम? यसो गर्न मिल्छ? किन हामीले अन्तर्राष्ट्रिय अब्लिगेसन अन्तर्गत सम्झौता गरेका कुराहरूमा गरेका चाहिँ अब्लिगेसन भन्दा विपरीत गरेर कुनै मन्त्री चल्न सक्छ? पहिला त त्यसो भए त्यसलाई त्यसबाट बाहिर आउनु पर्यो नि सरकार। हामी त्यो अब्लिगेसन मान्दैनौँ, हामी आफ्नो ढङ्गले इन्डिपेन्डेन्टली चल्छौँ भन्नु परेन? हामीले बनाएका कानुन र ऐनभन्दा बाहिर गएर कसैले चल्न मिल्छ र? चल्न मिल्दैन। त्यस हुनाले पनि यो गलत काम भएको छ। जतिखेर म चाहिँ अर्थमन्त्री थिएँ त्यस बेला कस्तो समस्या क्राइसिस भयो भने गभर्नर थिएनन्, कार्यवाहकले चलाउनु पर्थ्यो, नोट छाप्न नपाउने। किन गभर्नर नभइकन फुल गभर्नरले मात्रै नोट छाप्न पाउँछ। अब यो क्राइसिस यो लम्बेर गयो भने नोट पनि छाप्न सम्भव हुँदैन, कार्यवाहकले छाप्न मिल्दैन। भनेपछि यस्तो बेलामा चाहिँ गभर्नर बेगरको चाहिँ राष्ट्र ब्याङ्क राखेर जसले चाहिँ अब मोनेटरी पोलिसी अहिले बजेटमा चाहिँ बजेटको एउटा महत्त्वपूर्ण एडभाइजर चाहिँ गभर्नर हुने गर्छ हाम्रो सिस्टमले। अब उसलाई बाहिर राखेर
अनि चाहिँ हामीले अब बजेट बन्ने बेला छ र पछि चाहिँ मौद्रिक नीति ल्याउने बेला पनि आउँदैछ भनेपछि यस्तो बेलामा जुन काम गरेको छ यसले एउटा चाहिँ यो साइन चाहिँ राम्रो देखिरहेको छैन। मैले हुन्छ नि आकाशमा एउटा बादल मडारिरहेको इकोनोमी यतातिर यस्तो ढङ्गले गइरहेको तर तरिका चाहिँ यसलाई त अहिले राष्ट्रव्यापी रूपमा सबै सत्ता पक्षले त के गर्नुपर्ने सबैलाई मिलेर यो देशको सङ्कट आउन खोजे हो भने समाधान गरौँ, तपाईँहरूको सहयोग चाहियो भन्नुपर्ने बेला हो। यसमा आग्रह पूर्वाग्रह राखेर होइन, देश ठुलो कुरा हो। किनभने इकोनोमी अब देशमा पोलिटिकल सङ्कटभन्दा म के देख्दैछु भने इकोनोमिक सङ्कट आउन सक्छ। त्यस्तो बेलामा त देश सबभन्दा ठुलो कुरा हो भने त राजनीतिलाई एकदम पर सारेर ल हामी अहिले वाद विवाद पछि गर्दै गरौँला, यो केसमा मिलेर जाउँ, यो समस्याबाट हामी यो सङ्कटबाट मुक्त हौँ, यसबाट बाहिर आएपछि आफ्नो लडाइँ गरौँला नि त भनेर समझदारी र एउटा हात मिलाउनु पर्ने बेलामा यो जुन तरिकाहरू अवलम्बन भएको छ। त्यस्तै पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले सरकार गठबन्धन बचाउन केन्द्रित हुँदा अर्थतन्त्र धराशयी हुँदा ध्यान दिन नसकेको बताउनुभयो। उहाँले स्रोत नखुलेको सम्पत्ति अनुसन्धान गर्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्र्याउन सरकार उद्यत भएको आरोप समेत लगाउनुभयो। अर्थमन्त्रीले आफ्नो असफलता लुकाउन गभर्नरलाई निलम्बन गरेको भन्ने कुरामा शङ्का नरहेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय संस्थाको सहयोग स्वीकार गर्नेमा होस् या व्यावसायिक वातावरण सुधार गर्दै निजी क्षेत्रको लगानी बढाउने विषयमा होस्, सरकारका सहभागी दलहरूमा रहेको फरक दृष्टिकोणका कारणले निजी क्षेत्र, दात्री निकाय र कर्मचारी तन्त्रदेखि नागरिक समाजसम्ममा नैराश्य फैलिएको छ। सरकार विकास साझेदारहरूको विश्वास गुमाउँदैछ। सरकारले आफ्नो साख गुमाएको छ। आफैले हस्ताक्षर गरेको सम्झौतामा देवा सरकारले आफ्नो सत्ता साझेदारलाई आश्वस्त पार्न नसक्दा सरकारमा सहभागी दलहरूले नि एकातिर सडकमा विध्वंस र जनधनको क्षति हुने प्रकारको विरोधमा संलग्न हुने र अर्कातिर संसदमा एमसिसी पारित गर्ने जस्ता जघसाइका काम गरे। यसले सम्पूर्ण नेपाली जनता र नेपाललाई सहयोग गर्ने दात्री निकायमा संशय र अविश्वासको वातावरण सिर्जना भएको छ। यसबीचमा मित्र राष्ट्र र दात्री निकायको बारेमा गरिएका अनर्गल टिका टिप्पणी, सडकमा आफ्नै कार्यकर्ता उतारेर गरिएका तोडफोड र विध्वंसका घटनाले नेपालको अन्तर्राष्ट्रिय छवि मात्र बिग्रिएन, दात्री निकायको सदाशयता समेत घटेको छ। यसबारेमा दात्री निकायको सहायताको कुरा पूर्व अर्थमन्त्रीजीले भनिरहनु भएको छ र मित्रराष्ट्र चीनको परराष्ट्र मन्त्रीको भ्रमणको बेला BRI सहयोग अन्तर्गतका परियोजनाहरू अघि बढाउने अवसर यस सरकारले गुमाएको छ। नेकपा एमालेको सरकार हुँदा BRIसँग सम्बन्धित 1 दर्जन जति आयोजनाहरू सहयोगको लागि अगाडि बढाइएको थियो। त्यसमा MOU हुने स्थितिमा अघि बढेको थियो, तर यो सरकारले त्यसलाई अघि बढाउनु पर्ने कुनै आवश्यकता देखेन। अब अर्थ प्रणाली गलत र अदृश्य तत्त्वको हातमा गएको भन्ने हाम्रो पार्टीको भनाइ छ। खास गरी भूमाफिया, काला तस्करी र तस्करहरूको जङ्गलमा चाहिँ अर्थतन्त्र फसेको छ। सरकार औपचारिक व्यापार बढाउनभन्दा अनधिकृत व्यापारलाई प्रोत्साहन दिँदै देशको बाह्य क्षेत्र कारोबारलाई ध्वस्त पार्न उद्यत छ। अनि अर्थमन्त्रीले सिरानी मुनिको पैसा झेक्छु भने जस्तो विवादास्पद अभिव्यक्ति सरकारका पछिल्ला नियुक्ति, निर्णय र छात्मक गतिविधि हेर्दा अर्थतन्त्र अरू सङ्कटमा धकेलिएको हो कि भन्ने सङ्केत मिल्छ। सिरानी मुनि पैसा छन् भने झिक्नु पर्यो, तर बजारमा यसले अफवाह फैलाएको छ। सरकारले अमौद्रीकरण त गर्दैन, डिमोनेटाइजेसन त गर्दैन भनेर हामीलाई सोध्छन्। मैले भनेको छु सरकारले गर्ने भए हल्ला किन गर्थ्यो होला र, तर आतङ्क मात्रै फैलाउने कामहरू अहिले भइरहेको छ भन्छु। यस्ता कुराहरू, यस्ता हल्काफुल्का कुरा गरेर सरकारले अर्थतन्त्रलाई, व्यवसायलाई त्रसित या शङ्काको घेरामा या अन्यलमा पसाउनु हुँदैन भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। स्रोत नखोलेको सम्पत्ति चोखाउने प्रयास रोक्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्र्याउने र त्यस्तो पुँजी लगानी हुने व्यवसायलाई छुट दिने जस्ता निर्णय मार्फत गठबन्धन सरकार आफै त्यस दुई हाततर्फ उद्धत भएको देखिन्छ। यसले सन् 2022 को अन्त्यसम्ममा हुने अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कनमा देशलाई नै अप्ठ्यारो पर्न सक्छ। माथिको पूर्वाग्रही कारबाही गैर कानुनी हुने रहेछ भन्नेमा काङ्ग्रेसले कहिले पनि चेतेन। तपाईँलाई थाहै छ, पहिलेका 2टा गभर्नरहरू यसै गरी कारबाहीमा गरिएको थियो र उहाँहरू इज्जत साथ अदालतको निर्णयबाट फर्केर आउनुभएको छ। 2058 सालको नेपाल राष्ट्र ब्याङ्कको ऐनपछि केन्द्रीय ब्याङ्कको गभर्नरलाई स्वायत्त मात्रै होइन जिम्मेवार पनि बनाइएको छ र त्यो जिम्मेवार निकायलाई को गभर्नरले निकै ठुलो अक्षम्य अपराध नगरुन्जेल उसलाई कुनै कारबाही हुने स्थिति रहँदैन र गम्भीर अपराध गरेको रहेछ भने पनि त्यो कुरा कानुनसम्म ढङ्गले
अघि बढ्नुपर्छ र कुनै आग्रहले यस्तो कुराहरू गर्न पाइँदैन। त्यो कुरा हामीले यहाँ साङ्केतिक रूपमा भन्न खोजेका छौँ। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढङ्गले अहिले आर्थिक अर्थतन्त्रमाथि खेलवाड गरिरहेको छ। यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व, विकास र सुशासन विरोधी आफ्नो सक्रिय रूप देखाएको छ। सरकारले गत शुक्रबार गभर्नर अधिकारीमाथि विभिन्न आरोप लगाउँदै छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा 3 सदस्य समिति बनाएको छ। राष्ट्र बैंक ऐन अनुसार गभर्नरमाथि छानबिन थालिएपछि स्वतः निलम्बन हुने प्रावधान रहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले सरकार र निजी क्षेत्र मिलेर अर्थतन्त्रमा देखिएको समस्यालाई समाधान गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सको 71औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सभामुख सापकोटाले मुलुकको अर्थतन्त्रमा समस्या देखिएको भन्दै सरकार र निजी क्षेत्रले बृहत छलफल र संवाद गरेर समाधान गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय जीवनका हरेक क्षेत्रमा देखिएका हरेक समस्याहरूलाई पनि संवाद मार्फत समाधान गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले आर्थिक समस्यालाई समाधान गर्न स्वदेशी उत्पादन बढाउनु पर्ने र आयात घटाउनु पर्ने धारणा राख्नुभयो। अहिले यतिखेर नेपालमा इमान निष्ठामा निकै ठुलो ह्रास आएको छ। यो यथार्थ हो। यो इमान र निष्ठालाई स्थापित गर्ने कुरा हामी सबैले मेहनत गर्नुपर्छ। किनभने हाम्रो महान राष्ट्र, यो राष्ट्रलाई हामीले चाहिँ माथि उठाउनका लागि यो देशका सबै बुद्धि, विवेक, योग्यता, क्षमतालाई केन्द्रित गर्नुपर्छ। ज्ञानको केन्द्रीकरण सामूहिकतामा हुन्छ र अज्ञानताले दुनियाँमा केही पनि भएको छैन, ज्ञानले भएको छ। मूर्खताले दुनियाँमा केही पनि भएको छैन, मुडेबलले केही पनि भएको छैन, चेतनाले भएको छ। यो चेतनाको केन्द्रीकरण वास्तवमा खुल्ला हृदयले र ओपन माइन्ड, खुल्ला दिमागले छलफल गर्न पर्छ भन्ने मलाई लाग्छ। किनभने पोजिसन लिन जसले पनि सक्छ, आलोचना गर्न जसले पनि सक्छ, सुझाव दिन पनि जसले पनि सक्छ। यो बेलामा उपाय के हो, निकास दिने कुरा के हो, त्यो कुरा पत्ता लगाउने र त्यसमा हामी केन्द्रित हुने कुरा नै सबभन्दा ठुलो हो। कतै हामीलाई अहिले अर्थतन्त्रको क्षेत्रमा, सबै क्षेत्रमा समस्याहरू देखा परेका छन्। त्यो समस्याहरूलाई समाधान गर्ने पनि कुनै अर्को कुरा छैन। छ भने फेरि पनि संवाद, छलफल, अन्तर्क्रिया, संवादद्वारा नै सबै कुराको हल गर्नुपर्छ। हरेक क्षेत्रमा, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा समाधानको उपाय के भन्ने भने संवाद, फेरि पनि संवाद, निरन्तर संवाद, समस्या समाधान नभएसम्म संवाद। जति ठुलो समस्या उति धेरै व्यापक विहङ्गम ढङ्गले चाहिँ संवाद गर्ने कुरा नै हो। सहकार्य र समन्वय र समझदारी भन्दा अर्को विकल्प छैन। अर्को हाम्रै देशको कुरा गर्दा असाध्यै धेरै राजनीतिक उतार चढावहरू भए। त्यसको मैले धेरै व्याख्या गर्नु पर्दैन, किनभने यो स्तरमा जुन हाम्रो चाहिँ छलफल भइरहेको छ, यो स्तरमा हामी जो उपस्थित छौँ सबैलाई थाहा भइसकेको छ कि अलिकति राजनीतिक रूपमा पनि समस्याहरू आए। त्यसको नि अहिले बिस्तारै चाहिँ त्यसले एउटा लय पक्रँदैछ। त्यसले चाहिँ एक गरेर चाहिँ समस्या समाधानतिर अगाडि बढिरहेको छ। हरेक क्षेत्रमा अलिअलि समस्या छन् अझै, तर त्यो लय पक्रँदै अगाडि बढिरहेको छ। अर्को कुरा, जलवायु परिवर्तनको असर र प्रभाव पनि निकै देखा परिरहेको छ। धेरै उदाहरण दिन आवश्यक पर्दैन कि मेलम्चीमा देखा परेको चाहिँ अचानक र आश्चर्यजनक खालको चाहिँ त्यो बाढी पहिरोको कुरा, मनाङमा देखा परेको कुरा, अहिले एकदम ठुला हिउँ पहिरो गइरहेका कुराहरूले एकैछिनमा जाडोको महसुस हुने, एकैछिनमा गर्मीको महसुस हुने, यी के कारण हुन् त भन्दाखेरि यी कारणहरू हुन् जलवायु परिवर्तनका असर र प्रभाव। हामीले आणविक युद्धको बारेमा चर्चा गरेका छौँ, त्यसै गरी जलवायु परिवर्तनका बारेमा चर्चा गरेका छौँ। एउटा चर्चा गर्नै पर्छ, किनभने यो विशुद्ध व्यापार र व्यवसायको मात्रै होइन, उत्कृष्ट मस्तिष्कको संस्था पनि हो। त्यसकारण चाहिँ एउटा हामीले चर्चा गर्नुपर्ने विषय विज्ञान र प्रविधिमा खास गरी ठुलो क्रान्ति भएको छ, जसले गर्दाखेरि चाहिँ विश्व एउटा ग्रामीण जस्तो भएको छ र यसले प्रत्यक्ष रूपमा व्यापार, व्यवसाय, उद्यम र जीवनका हरेक क्षेत्रमा धेरै ठुलो प्रभाव परेको छ। तर
फेरि यसले ल्याउने नकारात्मक असरका बारेमा हामीले छलफल गर्न पर्नेछ। कार्यक्रममा विभिन्न व्यवसायीहरूलाई सम्मान गरिएको थियो। नेपाली सेनाले सशस्त्र परिबल नेपाललाई 590 नाल हतियार र सोको एमिनिसन सामग्रीहरू प्रदान गरेको छ। आइतबार सैनिक मुख्यालयमा आयोजित कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाललाई इन्चास राइफल 500 नाल र LSW 90 नाल र सोको एमिनिसन सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। सशस्त्र नेपाललाई तालिम, विशिष्ट र अति विशिष्ट व्यक्ति सुरक्षा कार्यले सुरक्षा तथा ठूला कार्यक्रमहरू सञ्चालन गर्ने प्रयोजनका लागि सरकारको निर्णयअनुसार उक्त हतियार हस्तान्तरण गरिएको हो। मन्त्रिपरिषदको निर्णयअनुसार सेनाले सहयोग स्वरूप इन्चास राइफल 9000 र LSW 1600 नाल हतियार उपलब्ध गराउनेछ। बाँकी हतियार तथा एमिनिसन क्रमशः हस्तान्तरण गरिँदै लगिने सैनिक प्रवक्ता नारायण सिलवालले जानकारी दिनुभयो। आज मिति 2078 चैत 27 गते जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति महारथी प्रभुराम शर्माले सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनाललाई इन्चास राइफल नाल 500 र LSW नाल 90 गरी जम्मा 590 नाल हतियार तथा सोको एम्युनिसन र सम्बद्ध सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाललाई तालिम, विशिष्ट र अतिविशिष्ट व्यक्ति सुरक्षा, कार्यालय सुरक्षा तथा ठूला कार्यक्रमहरू मेगा इभेन्ट सञ्चालन गर्ने प्रयोजनका लागि भनी नेपाल सरकार मन्त्री परिषदको मिति 2078 चैत 24 गतेको निर्णय बमोजिम नेपाली सेनाले सहयोग स्वरूप नो कस्ट बेसिसमा इन्चास राइफल नाल 9000 र LSW नाल 1600 गरी कुल जम्मा 10600 नाल हतियार उपलब्ध गराउनेछ। आज पहिलो चरणमा इन्चास राइफल नाल 500 र LSW नाल 90 गरी कुल जम्मा 590 नाल हतियार हस्तान्तरण गरिएको हो। यसबाट सशस्त्र प्रहरी बलको क्षमता अभिवृद्धि हुनुका साथै सुरक्षा निकायहरूबीचको सम्बन्ध समेत थप बलियो हुने सेनाले जनाएको छ। सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको बिस्का जात्रा आइतबारबाट सुरु भएको छ। 9 दिन 8 रातसम्म मनाइने बिस्केट जात्रा तौमदी स्थित 5 तले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानातान गर्दै सुरु भएको हो। काठै काठले प्यागोडा शैलीमा निर्मित 3 तले रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट थाने र कुवाने टोलमा तानेर लैजाने परम्परा छ। जात्राको दोस्रो दिन शून्य भनिन्छ। तेस्रो दिन गहिटीमा भैरवनाथलाई बलि चढाई गुठी संस्थानद्वारा सरकारी पूजा गरिन्छ। बिस्काको चौथो दिन बिहान तालकुवा स्थित कुमाले टोलमा लमरुमा अर्थात् हात नभएको लिङ्गो उभ्याइन्छ भने साँझपख तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ल्योसिङख्योमा 55 हात लामो लिङ्गो उभ्याइन्छ। बिस्का जात्राको 5औं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभ्याएको 55 हाते लिङ्गो ढालिन्छ। बिस्काको 6औं दिन महाकाली र महालक्ष्मीको जात्रा गरिन्छ भने 7औं दिन ब्रह्मायनी र महेश्वरी देवीको चिराग बालेर मुस्यापुवा जात्रा मनाउने गरिन्छ। जात्राको अन्तिम दिन भैरवनाथको रथलाई गहिटीबाट पहिलो दिनमा जस्तो थाने र कुवाने टोलका बासिन्दाबाट तानातान गरी रथलाई तमारे स्थित भैरवनाथको प्राङ्गणमा पुर्याएर जात्रा सम्पन्न गरिन्छ।